एजेंडा भन्नुभयो केही पनि एजेंडा नै छैन। एजेंडा त्यो हुनुपर्छ। कुनै पनि पार्टीले घोषणा पत्र बनाउने होइन, जनताले बनाउने घोषणा पत्र। जुन ठाउँको जनताको लागि जे चाहिने हो त्यहाँ त्यही गर्छु भने भइको नि। जहाँ जे चाहिएको छ त्यहाँ त्यही गर्छु, जति सक्छु क्षमताले त्यति गर्छु भन्ने भइद भयो। त्यसकारणले जनताको चाहना एउटा, यो नेताको योजना अर्को भविष्य कसरी। जो यहाँ बसेका 10% छन् नि तिनीहरूले उताबाट नि पाछन्, उताबाट नि पाछन्, कहाँबाट बढी पाउँछन्, अहिले त्यता लाग्छन्, भोलि उता लाग्छन्, यस्तै यस्तै भएको छ। मतदातालाई दशैं आछ अहिले, अहिले 7 दिने दशैं हो। यो दशैं भन्दा नि लामो दशैं त पहिला सप्तमी अष्टमी नवमी दशमी हुन्थ्यो, अहिले 7 दिन 10 दिन कति दिन भयो दशैं आएको मैले बुझेको छु। त्यसो हुनाले यो विकृति मौलाएको छ। यहाँका कुनै पनि उम्मेदवारहरूलाई यहाँको जनतालाई चाहिएको कुरा के हो त्योसँग चासो भएको देख्दिनँ र यहाँ सबै कुराहरू यसो हो उसो हो। यहाँ केही छैन, घोषणा पत्रमा के लेखियो यो उम्मेदवारलाई पनि थाहा छैन। यसपटक यो 5 दलीय गठबन्धन र नेकपा एमाले जो पार्टी विभाजन भएको अवस्थामा छ र पनि एमाले अध्यक्ष केपी ओलीले हामी नम्बर 1 पार्टी बन्छौँ भनेर भनिराख्नु भएको छ, उहाँको त्यो कन्फिडेन्ट छ। कस्तो आउला निर्वाचनको परिणाम? यो हुने चाहिँ नम्बर 1 नै हो प्रकाशजी। हजुर, एक थरी चाइना को समर्थक नम्बर 1 होने, एक थरी अमेरिका को समर्थक नम्बर 1 होने है। नेपाल र नेपाली त नम्बर 2मै हो। मेरो घरमा पञ्चहरूको एउटा प्यानलको राजनीति गर्ने थलो थियो, केन्द्र थियो। त्यहाँ पनि रक्सी र मासुले नै भोट आउँथ्यो। अहिले त्यो बेलामा 2-3 दिन खुवाए पुग्थ्यो, अहिले चाहिँ टिकट को निर्णय भएको दिनदेखि खुवाउनु पर्ने, पाल्नु पर्ने, भोट हाल्नु बेलामा पाता यो 1000 का 2-4 मुठा पनि यसो हातैमा हालिदिनु पर्ने। यस्तो समय प्रगतिशील समय आएको। त्यसरी रक्सी र मासुमा मातेकाहरूले सही ठाउँमा मतदान गर्न सक्छन् त? त्यो मतदान गर्न त अर्को होसमा पुगेकाहरूले हालिदिनु पाउँदो रहेछ, त्यो भइहाल्छ। स्थानीय स्तरमा उठेका उम्मेदवारहरू छन्, पार्टीले उठाएकाहरूलाई जनतालाई के चाहिएको छ, गाउँलाई के चाहिएको छ, टोललाई के चाहिएको छ केही पनि थाहा छैन। जनताले नेताको घरमा आगो लगाउने होइन, आगो लगाउन चाहेका छन् भने मूर्ख जनताहरू बुझ। त्यो जनता नेतालाई निकालेर छाप्रामा पठाऊ, त्यो घरमा गएर बस। घर आगो लाउने काम सक्यो, माओवादीले गरे होइन। आगो लाउने काम कहाँ पुग्यो देश? मान्छे मार्ने काम गर्ने। अब मान्छे मार्ने काम पनि सकियो। प्रचण्डले चितवन गएर जसरी भोट माग्ने क्रममा मेरी छोरीले जितिनन् भने दुर्घटना हुन्छ भन्नुभयो, के भन्नुभयो उहाँले? त्यो चाहिँ के छ भने यो विचारलाई आधा गिलास आधा रित्तो छ र आधा भरी छ भन्ने कुरा हो। वास्तवमा यो आधा गिलास हो। आधा गिलास बुद्धि भएका नेताहरू यसै गरी छतल्किन्छन् है। अब जनता हिजोको नेताको भाषण सुन्न चाहँदैन, अब काम हेर्न चाहन्छ। बलिया जति सब खाडीमा छन्, पढे लेखेका युरोप अमेरिकामा छन्। पढेका युरोप अमेरिकामा बलिया खाडीमा इन्जिन र बडी दुईटै छैनन् नेपाली गाडीमा। यहाँ नाङ्गा तारहरू जनतालाई क्षतिपूर्ति नदिइकन घर घरमा टाँगिएका छन्। जनप्रतिनिधि भोलि त्यो जनता करेन्ट लागेर मर्यो भने के गर्छन्? कच्ची बाटोले यो पुस्ता चाँडै मर्दैछ, यो धुलो धुलो बङ्ग बङ्ग उठाएछ। यहाँ धनी मानीका गाडी चढेका छन्, धनी मानी अझ धनी हुँदैछन्, त्यसकारण गरिब अझै रोगी हुँदैछ। उनीहरूले उडाएको धुलो खाँदैछ। त्यसैलाई विकास भन्नुहुन्छ भने प्रकाशजी त्यो विनाश हो। चितवनमा के होला त परिणाम? प्रचण्डको छोरीले जित्लिन्छ? चितवनमा चितवनका नागरिकहरू जो राजनीति गर्ने होइनन् उनीहरूले रेणु दाहाललाई भोट हाल्छन्। प्रकाशजी हेर्नुहोस्, निश्चित राजनीति पेसा भएका निश्चित व्यक्ति जसले अवसर पाउने सम्भावना देख्दैनन् तिनले मात्रै विद्रोहीलाई हाल्छन्, नत्र त्यहाँ रेणु दाहालले जित्छिन्। विकास तिनले गरेकी छिन्, फेरि पनि गर्छिन्, माओवादी भएर होइन विकासवादी भएर। यो विश्लेषणलाई अलिक बढी पूर्वाग्रही भयो भनेर पूर्वाग्रही होइन, म जनताको पक्षमा पूर्वाग्रही हुन्छु, देशका पक्षमा पूर्वाग्रही हुन्छु। मेरो समाजको कुरा गर्नुहुन्छ भने म जहाँ छु आज मतदाता, यहाँ जहाँ म मतदान गर्दैछु यो समाजमा मलाई दिने हो भने आज सुनिराखुन्। म 5 वर्षपछि मेयर बन्छु भनेर मैले पहिले नै घोषणा गरिसकेको छु। मैले 5 वर्ष अब आगामी 5 वर्षमा म उम्मेदवार हुन्छु, तर काम म आजदेखि गर्दैछु र यो निर्वाचित हुने जुन जनप्रतिनिधि हुन् उनीहरूसँगै मेरो सहकार्य हुन्छ। उनीहरूले मैले जनताको पक्षमा ल्याएका विचारमा सहकार्य गर्छन्, राजनीति उनीहरूले नै गर्छन्। गर्दैनन् भने डाक्टर बलदेव अधिकारी नीलकण्ठ नगरपालिकाको मेयर हुन्छ। भएन छ भने जनतालाई मन नचाहिए रहेछ, मेरो कुरा पचेन छ भनौँला, तर म भन्छु अहिलेकै बजेटले यहाँका सरकारी विद्यालयहरूलाई बोर्डिङ स्कुलको गुणस्तर भन्दा माथि लैजान म सक्छु। मसँग त्यो योजना छ, आउन मसँग। डाक्टर बलदेव अधिकारी पैसा लिएर भोट पनि लिन्छ, पैसा दिएर भोट लिनलाई त उहाँहरू छँदै हुनुहुन्छ। त्यसकारण म आउने, मेरा जनता जनार्दन यिनीहरूले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ दिनुपर्छ। मलाई अनि मात्रै म उठ्छु चुनाव, होइन भने यिनलाई यही व्यवस्था ठिक छ भने मलाई के भए ठिक। राजनीतिक विश्लेषक डाक्टर गाउँले बलदेव अधिकारी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यति बेला देशव्यापी रूपमा स्थानीय तहको निर्वाचन भइरहँदा उहाँले यो निर्वाचनलाई कसरी हेर्नुभएको छ र विशेष त 5 दलीय गठबन्धन र एकातिर गठबन्धन छ, अर्कोतिर नेकपा एमाले चुनावी प्रतिस्पर्धामा छन्, कसको पल्ला भारी हुने विश्लेषण गर्न सकिन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद प्रकाशजी। चुनाव भइराखेको छ देशभरि, यहाँले यस्ता चुनाव धेरै देख्नुभयो, धेरै भोग्नुभयो, यसपल्ट केही नयाँ देख्नुभयो चुनावमा अथवा पुरानै देख्नुभयो? पुरानो दुष्प्रवृत्ति अझ विकसित भएको देखेँ। पुरानो दुष्प्रवृत्ति भनेको पञ्चायत कालमा मेरो घरमा पञ्चहरूको एउटा प्यानलको राजनीति गर्ने थलो थियो, केन्द्र थियो। त्यहाँ पनि रक्सी र मासुले नै भोट आउँथ्यो। अहिले त्यो बेलामा 2-3 दिन खुवाए पुग्थ्यो, अहिले चाहिँ टिकटको निर्णय भएको दिनदेखि खुवाउनु पर्ने, पाल्नु पर्ने, भोट हाल्नु बेलामा पाता यो 1000-1000 का 2-4 मुठा पनि यसो हातैमा हालिदिनु पर्ने, यस्तो समय प्रगतिशील समय आएको। त्यसरी रक्सी र मासुमा मातेकाहरूले सही ठाउँमा मतदान गर्न सक्छन् त? त्यो मतदान गर्न त अर्को होसमा पुगेकाहरूले हालिदिनु पाउँदो रहेछ, त्यो भइहाल्छ, मतदान त हुन्छ। अब त यो तपाईँले जो स्थानीय स्तरमा उठेका उम्मेदवारहरू छन्, पार्टीले उठाएकाहरूलाई जनतालाई के चाहिएको छ, गाउँलाई के चाहिएको छ, टोललाई के चाहिएको छ, केही पनि थाहा छैन। र यहाँलाई म भन्छु, यहाँ बालबालिकाहरू जो 16 वर्ष मुनिका 17 वर्ष मुनिकाहरू छन् तिनीहरूको मताधिकार छैन। 18 वर्षपछि मताधिकार सुरु हुन्छ र त्यो 18 वर्षदेखि 50 वर्षका मान्छेहरू 90% गाउँबाट बाहिर छन्, विदेशमा छन् या अरू ठाउँमा कतै छन्। र यहाँ बुढाखाराहरू छन्, उनीहरूलाई यस्तै हो भनेका छन्, लत्तो छाडेका छन्, ल पल्लो घरकाले के भन्छ, तल्लो घरकाले के भन्छ। जो यहाँ बसेका 10% छन् नि तिनीहरूले उताबाट नि पाछन्, उताबाट नि पाछन्, कहाँबाट बढी पाउँछन्, अहिले त्यता लाग्छन्, भोलि उता लाग्छन्, यस्तै यस्तै भएको छ। मतदातालाई दसैँ आछ अहिले, अहिले 7 दिने दसैँ हो, यो दसैँभन्दा नि लामो दसैँ त पहिला सप्तमी अष्टमी नवमी दशमी हुन्थ्यो, अहिले 7 दिन 10 दिन कति दिन भयो दसैँ आएको मैले बुझेको छु। त्यसो हुनाले यो विकृति मौलाएको छ। यहाँका कुनै पनि उम्मेदवारहरूलाई यहाँको जनतालाई चाहिएको कुरा के हो त्योसँग चासो भएको देख्दिनँ र यहाँ सबै कुराहरू यसो हो उसो हो, यहाँ केही छैन। घोषणापत्रमा के लेखियो यो उम्मेदवारलाई पनि थाहा छैन। त्यस्तो अवस्था मैले धेरै ठाउँमा घुमेर देखेँ। प्रकाश, चुनावमा देखिएको विकृति बढ्नुको पछाडि मतदाताको भूमिका कस्तो छ, कस्तो पाउनुभयो? मतदाता चाहिँ कस्तो छ भने मतदाता जो यहाँ छ उसलाई समाज पनि थाहा छैन, समय पनि थाहा छैन। धेरै बुढापाकाहरू छन् टेलिभिजन पनि अर्काले लाइदिनु पर्ने त्यस्ता बुढापाका छन्। अनि साना बच्चाहरू छन् तिनलाई राजनीतिको कुनै चेतनै छैन, जसको लागि परिवर्तन चाहिएको हो। बलिया जति सब खाडीमा छन्, पढे लेखेका युरोप अमेरिकामा छन्, पढेका युरोप अमेरिकामा बलिया खाडीमा इन्जिन र बडी दुईटै छैनन्। नेपाली गाडीमा इन्जिन र बडी दुईटै नभएको समाजमा तपाईँ के सोध्दै हुनुहुन्छ? एक्लो त्यो पाङ्राहरू मात्रै छन्। पाङ्रालाई यहाँ 8-10 जना त्यो टाठा बाठाले जता जता गुडाइदिन्छन्, त्यतै गुडिरहेछन्। यहाँको यो विश्लेषणलाई अलिक बढी पूर्वाग्रही भयो भनेर, पूर्वाग्रही होइन, म जनताको पक्षमा पूर्वाग्रही हुन्छु, देशका पक्षमा पूर्वाग्रही हुन्छु। मेरो समाजको कुरा गर्नुहुन्छ भने म जहाँ छु आज मतदाता, यहाँ जहाँ म मतदान गर्दैछु, यो समाजमा मलाई दिने हो भने आज सुनिराखुन्। म 5 वर्षपछि मेयर बन्छु भनेर मैले पहिले नै घोषणा गरिसकेको छु। मैले 5 वर्ष आगामी 5 वर्षमा म उम्मेदवार हुन्छु, तर काम म आजदेखि गर्दैछु। र यो निर्वाचित हुने जुन जनप्रतिनिधि हुन् उनीहरूसँगै मेरो सहकार्य हुन्छ। उनीहरूले मैले जनताको पक्षमा ल्याएका विचारमा सहकार्य गर्छन्। राजनीति उनीहरूले नै गर्छन्, गर्दैनन् भने डाक्टर बलदेव अधिकारी नीलकण्ठ नगरपालिकाको मेयर हुन्छ। भएनछ भने जनतालाई मन नचाहिए रहेछ, मेरो कुरा पचेनछ भनौँला, तर म भन्छु अहिलेकै बजेटले यहाँका सरकारी विद्यालयहरूलाई बोर्डिङ स्कुलको गुणस्तर भन्दा माथि लैजान म सक्छु। मसँग त्यो योजना छ, आउन् मसँग, टेबलमा आउन्। यहाँ आवासीय विद्यालय चाहिँदैन। आवासीय विद्यालय खोल्नेहरूलाई यहाँ चाहिँ उच्च शिक्षाको लागि त्यस्तो वातावरण दिउँ र यो शैक्षिक क्षेत्र बनाऊ नीलकण्ठलाई, म त्यो चाहन्छु। यहाँ नाङ्गा तारहरू जनतालाई क्षतिपूर्ति नदिइकन घर घरमा टाँगिएका छन्। जनप्रतिनिधि भोलि त्यो जनता करेन्ट लागेर मर्यो भने के गर्छन्? बारी बारीमा खेत खेतमा गाडिएका छन्। खोलाको किनारमा जो सार्वजनिक जग्गा हो त्यहाँ तार गाड्नुपर्छ। यो दुईटा एजेन्डा मेरो छ। र अर्को, यहाँ बस चढ्नु पर्दाखेरि वृद्धहरूले सिट नपाउने, पहिला वृद्धलाई सिट दिने व्यवस्था हुनु पर्यो। 3टा मेरो एजेन्डा छ यो 1 वर्षभित्रमा। र भएन भने म फेरि जनतालाई भन्छु, मेरो कुरो तपाईँका जनप्रतिनिधिले सुनेनन्। अब जनतालाई यही 7 दिनको दसैँले पुग्छ भने मलाई भन्नु छैन, तर यो गाउँ छोडेर गएकाहरूले 5 वर्षपछि मलाई साथ दिनेछन् भन्ने विश्वास छ। प्रकाशित परिवर्तन हुन्छ। यो चुनावी एजेन्डामा केन्द्रित बनाउँ न। अहिले राजनीतिक दलहरूले जे जस्ता चुनावी एजेन्डा उठाएका छन् नि, यो एजेन्डा चाहिँ भोट माग्नको लागि जनतालाई भ्रममा पार्ने एउटा कागजी प्रतिबद्धता मात्रै हो, कार्यान्वयन हुन नसक्ने एजेन्डा उठाइरहेका छन्। जनता तिनीलाई भोट हालिरहेका छन्। मैले त्यो गठबन्धन केन्द्रमा भएको गठबन्धन यहाँ भए जस्तो लागेन। केन्द्रमा 2टा ठुल्ठुला दलले गठबन्धन जो गरेका छन्, यहाँ अर्कै खालको गठबन्धन छ। यहाँको मौलिक गठबन्धन छ, कोसँग मिल्दाखेरि कसलाई कति व्यक्तिगत लाभ हानि छ, यो व्यक्तिगत लाभ हानिको गठबन्धन छ। यसकारण केन्द्रीय नेताहरू आफ्नो गठबन्धनप्रति ढुक्क नभए हुन्छ। र अर्को कुरा, एजेन्डा भन्नुभयो, केही पनि एजेन्डा नै छैन। एजेन्डा त्यो हुनुपर्छ, कुनै पनि पार्टीले घोषणा पत्र बनाउने होइन, जनताले बनाउने घोषणा पत्र। जुन ठाउँको जनताको लागि जे चाहिने हो त्यहाँ त्यही गर्छु भने भइगयो नि। जहाँ जे चाहिएको छ त्यहाँ त्यही गर्छु, जति सक्छु क्षमताले त्यति गर्छु भन्ने भइद। त्यसकारणले जनताको चाहना एउटा, यो नेताको योजना अर्को भएपछि कसरी? भनेपछि जनताको भावना, जनताको आवश्यकता बुझ्न नसक्ने व्यक्ति जनप्रतिनिधि बन्न खोजिरहेका छन्। त्यो त म भन्दिनँ सबैलाई। मैले समष्टिमा जनप्रतिनिधि जनताको भावना विपरीत गइराखेको छ भनेर त मैले भन्दिनँ, त्यो आरोप म लगाउँदिनँ। तर जनप्रतिनिधिले घोषणा पत्र छुट्टै बनाउन आवश्यक छैन। समाजमा जे आवश्यक छ त्यही गर्छु भने भइगयो नि। यो समाजमा यो आवश्यक छ, र गर्नुपर्ने कुरो यो छ। यहाँ रोजगारीको सम्भावना सिर्जना गर्नु पर्यो, औद्योगिक क्षेत्र खोल्नु पर्यो। यहाँका मान्छेलाई हामीले के रोजगारी दिन सक्छौं, कुन भूमिमा कस्तो खेती लगाउन सक्छौं, हैन जनतालाई बाहिर जान नपर्ने अवस्थाको लागि वास्तविक ऋण प्राप्त गर्नुपर्ने व्यक्तिले पाए कि पाएन त्यसलाई सहज रूपले जाने बित्तिकै ऋण दिने व्यवस्था होस् न। 10 दिन 15 दिन बिचरा एउटा किसान धाएको छ ऋण त्यही पनि पाउँदैन हैन। त्यसकारणले जसलाई दिनुपर्ने हो अनुदान त्यसलाई दिनु पर्यो, जसलाई दिनुपर्ने हो ऋण त्यसलाई दिनु पर्यो र जहाँ जे गर्नुपर्ने हो त्यही गर्नु पर्यो। पहिला कुरा नाङ्गो तार सुरक्षित ठाउँमा सर्नु पर्यो, बस्तीको बीचमा हुँदैन। नगरपालिकाको यो बेइज्जती हो, जनताको प्रत्यक्ष सरकारसँग जोडिएका एजेन्डा राख्नु भएको छ। अब यति बेला संघीयता कार्यान्वयनको क्रममा सिंहदरबारमा भएको भ्रष्टाचार गाउँ गाउँ पुग्यो, गाउँ गाउँमा चाहिँ छोटे राजाहरू जन्मिए भनेर भन्छन्, त्यस्तो हो कि? जन्मन सक्छ, जन्मन नदिनका लागि तपाईँ म हामी यहाँ सजग हुनु पर्यो, सतर्क हुनु पर्यो। हामी जब सतर्क हुन छोड्यौँ भनेपछि जतिसुकै सज्जनलाई ल्याएर राखे पनि उसले मौका छोप्छ। त्यसो हुनाले हामी जनता आजदेखि म जसलाई मतदान गर्दैछु म त्यसैको विपक्षमा भोलिदेखि लाग्नेछु। विपक्षमा होइन, अरू कुराले होइन, रचनात्मक आलोचना गर्ने, तर म आलोचना गर्नु नपरोस्। मैले फेरि भनेको छु, अहिलेकै शैक्षिक बजेटले यहाँ गुणस्तरीय शिक्षा दिन सकिन्छ, निःशुल्क दिन सकिन्छ। यही नै बजेटले, यति नै बजेटले 1 रुपियाँ थप्नु पर्दैन। मसँग त्यो योजना छ। र दोस्रो, यो नाङ्गा तार तुरुन्तै हट्नुपर्छ, एउटा सुरक्षित ठाउँमा जानुपर्छ। र तेस्रो, बुढापाकाहरूलाई सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्छ। यो 3टा काम म गर्छु। अहिलेको स्थानीय तहको निर्वाचनबाट कति डोजर मालिकहरू नेता बन्दैछन्, उनीहरू आफै बजेट विनियोजन गर्ने, आफै डोजर लगाउने भनेर आम नागरिकले शङ्का गरेका छन्। यो यथार्थ हो अथवा आरोप मात्रै हो? पहिरो जान सक्ने ठाउँमा त्यहाँ भूगर्भविदलाई राखेर जहाँ पहिरो जान सक्ने सम्भावना छ, जहाँ 4वटा घर मात्रै छन् त्यो घरको लागि त्यहाँ बाटो किन लानु पर्यो? त्यो 4वटा घरलाई निश्चित ठाउँमा बस्ती राखिदिए भयो नि, नभए त्यो ठाउँ जानै पर्ने ठाउँ हो भने हामीले केवल कारको व्यवस्था गर्न सक्छौँ नि। हामीसँग बजेट नभए बजेट हुनेले गर्न सक्छ नि, त्यो पर्यटकीय क्षेत्र हो भने त्यो खुला ठाउँ गर्नुपर्छ। जथाभावीसँग डोजर लाएर त्यो 4 घरमा बाटो पुर्याइदिएको कारणले भोट बढिराखेको छ। 4 घरको भोट बढ्दाखेरि बाँकी अरू प्रतिशतका भोट घट्यो भने के गर्ने? भोलि यो बाढी पहिरोले ठुलो समस्या, विकराल समस्या ल्याउने अवस्था छ। घर घरमा बाटो पुग्यो, धुलो बढ्यो, मान्छेहरूको आयु आधा घट्दैछ, बुङ्ग बुङ्ग धुलो उडेको छ। म भन्छु बाटो जति बन्ने हो त्यति पक्की बनाउँदै लैजानुपर्छ, अनि मात्रै बाटो हुन्छ। यो कच्ची बाटोले यो पुस्ता चाँडै मर्दैछ। यो धुलो बङ्ग उठाएछ। यहाँ धनी मानीका गाडी चढेका छन्, धनी मानी अझ धनी हुँदैछन्, त्यसकारण गरिब अझ रोगी हुँदैछ। उनीहरूले उडाएको धुलो खाँदैछ। त्यसैलाई विकास भन्नुहुन्छ भने प्रकाशजी त्यो विनाश हो। बाटो जति बनाउनुहुन्छ पक्की बनाउँदै लैजानुहोस्, योजना बनाउनुहोस्, यहाँदेखि यसरी बन्दैछ भनेर क्रमशः बनाउनुहोस्। त्यस कारणले मेरो योजना हो भने बाटो त्यसरी बन्छ। आज पक्की, अर्को वर्ष ग्राभेल, अर्को वर्ष के होइन, एकैचोटि स्थानीय तहमा भइराखेको विकासले प्रकृतिमाथि दोहन भइराखेको छ। प्रकृति मात्रै होइन, यहाँका सर्वसाधारणहरू धम्कीका रोगी भएका छन्, पुरै चाहिँ यो छातीका रोगी भइसकेका छन्। सधैँ मास्क लाएर हिँड्न सम्भव हुन्छ? मास्कै लाए पनि भित्र बसिसकेका छ होइन, धुलाम्बे। यहाँबाट तल जानु पाइँदैन, त्यो होइन। बाटो 1 मिटर बन्छ भने खन्ने पनि, ग्राभेल गर्ने र पिच गर्ने सँगसँगै गरेर लानुपर्छ। मैले यहाँलाई किन डोजर मालिकहरू नेता बन्दैछन् भनेर सोधेको भने स्थानीय तहको निर्वाचनबाट राजनीतिक दलका राजनीतिज्ञहरू आउने भन्दा पनि व्यापारीहरू आर्थिक चलखेल गरेर नेता बन्ने सम्भावना छ कि छैन भन्नु हो? सम्भावना त्यो दिनसम्म रहन्छ, झन्झन बढ्दै जान्छ, जुन दिनदेखि। त्यसकारण म 5 वर्षपछिको मेयर हुनलाई आजदेखि जनताको कुरा उठाउँदैछु, आजदेखि जनताको सेवा गर्दैछु। अहिले चुनिने जनप्रतिनिधिलाई नै म यो काम गराउने हो। जनप्रतिनिधिले म यो गर्नुपर्ने काम गरेछन् भने मलाई राजनीति किन गर्नु पर्यो? प्रकाशजी, राजनीतिमा भन्दा इज्जत त मेरो अहिले नै छ नि। डाक्टर साहब, यो राजनीतिक प्रणाली त भ्रष्ट भइसक्यो। यहाँ एउटा मेयर उठ्नको लागि करोड चाहिन्छ, 10 करोड भन्दा माथिको बजेट चाहिन्छ। कसरी गर्न सकिन्छ? त्यो मेरो तपाईलाई प्रकाशजी, नेपाली लेखक संघको निर्वाचन हुँदा मैले कोही सदस्य चिनेको थिइनँ र त्यहाँ मलाई मतदान गर्नेहरूले मेरो एउटा एउटा पुस्तक किन्नुपर्ने प्रावधान थियो। प्रत्येकले पुस्तक किन्नुभयो र बाँकी मतदाताले पुस्तक किन्न पाउनु भएन। पछि किन्दै गर्नु होला भन्ने। डाक्टर बलदेव अधिकारी पैसा लिएर भोट पनि लिन्छ, पैसा दिएर भोट लिनलाई त उहाँहरू छदै हुनुहुन्छ। त्यसकारण म आउने मेरा जनता जनार्दन यिनीहरूले 1 रुपैयाँ, 2 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँ दिनुपर्छ मलाई, अनि मात्रै म उड्छु चुनाव। होइन भने यिनलाई यही व्यवस्था ठिक छ भने मलाई के भए ठिक, म पनि रमाउला नि, के छ। अब अलिकति राष्ट्रिय राजनीतिको कुरा गरौँ न। यसपटक यो 5 दलीय गठबन्धन र नेकपा एमाले जो पार्टी विभाजन भएको अवस्थामा छ र पनि एमाले अध्यक्ष केपी ओलीले हामी नम्बर 1 पार्टी बन्छौँ भनेर भनिराख्नु भएको छ, उहाँको त्यो कन्फिडेन्ट छ। कस्तो आउला निर्वाचनको परिणाम? यो हुने चाहिँ नम्बर 1 नै हो प्रकाशजी। हजुर, एक थरी चाइना को समर्थक नम्बर 1 होने, एक थरी अमेरिका को समर्थक नम्बर 1 होने है। नेपाल र नेपाली त नम्बर 2 मै हो है। त्यसो हुनाले अब यो गठबन्धन नयाँ किसिमको गठबन्धन भएछ भने पनि आश्चर्य नमान्नु होला। कुनै दिन एमालेका आधा मान्छे कांग्रेसतिर आउने, कांग्रेसका आधा मान्छे एमालेतिर जाने, नयाँ नयाँ यो स्वार्थ बन्धन हो है। म त्यो ठग बन्धन त नभनौँ, किनभने तिनीहरूको पनि ठुलो योगदान छ। जनता नै त्यही चाहन्छ। 7 दिन रक्सी र मासु खान पाए पुग्छ जनतालाई भने उसले पनि त्यसै गर्छ। के गर्ने त, जनतै त्यही चाहन्छ। अनि खुवाउने खर्च त कमाउनु पर्यो है। त्यसो हुनाले विदेशीले जसले सहयोग दिन्छ, मेरो काम गरिदेऊ, तिमी जे गर्नुपर्छ गर, सकियो। उनीहरूले त काम गराउन दिने हो। त्यसो हो भने अब यहाँकै भाषामा भनौँ न त, चाइनिज लाइन नम्बर 1 पार्टी बन्ला अथवा अमेरिकन लाइनका गठबन्धन चाहिँ नम्बर 1 पार्टी होइन। लाइन नम्बर 1 र लाइन नम्बर 2 होइन, यहाँ हुने प्रयत्न भएको छ। जो चाइनाको नजिक हुन चाहेका छन् ती हिजो अमेरिकाको नजिक थिए, युरोपका नजिक थिए। आज जो अमेरिकाको नजिक हुन चाहेछन् त्यो त्यस्तो हिजो चीनको नजिक थिए। त्यसो हुनाले स्वार्थमा को कस कहाँ जान्छ भन्ने छैन। तपाईँ यो पसलमा सित्तै पाइन्छ त्यहाँ जान्छ, ऊ पसलमा सित्तै पाइन्छ त्यहाँ जान्छ। त्यस कारणले स्वार्थ नीतिमा यस्तो भइरहन्छ। राजनीति सुरु भएकै छैन प्रकाशजी। राजनीति सुरु हुन बाँकी नै छ, बाँकी छ नेपालमा। राजाको पालामा पनि विदेशी प्रभुलाई सेवा गरेरै पृथ्वीनारायण शाह मुगलको आशीर्वादले बने, अनि यो राणाहरू अंग्रेजको आशीर्वादले बने, अनि नेपाली कांग्रेस नेपाली कम्युनिस्ट पार्टीहरू भारतीय नेताहरूकै आशीर्वादले आजसम्म बनिरहेछन्। गाली चाहिँ फेरि उनीलाई गर्छन्। तर डाक्टर साहब, नेपाली नागरिकहरू के भन्छन् भने राजनीतिले यति गाज्यो, अब नेपाल श्रीलङ्काली मोडलमा अगाडि बढ्दैछ, जनताले नेताको घरमा आगो लगाउन मात्रै बाँकी छ, त्यो चरणमा जाँदैछ भन्छन्। त जनताले नेताको घरमा आगो लगाउने होइन, आगो लगाउन चाहेका छन् भने मूर्ख जनताहरू बुझ। त्यो नेतालाई निकालेर छाप्रामा पठाऊ, त्यो घरमा गएर बस। घर आगो लाउने काम सक्यो, माओवादीले गरे होइन। आगो लाउने काम कहाँ पुग्यो? देश मान्छे मार्ने काम गर्ने। अब मान्छे मार्ने काम पनि सकियो, आगो लाउने काम पनि देश भन्छन्। हजुर, आर्थिक रूपमा पनि अब देश टाट पल्टिँदैछ। टाट पल्टिँदैन, नेपाली जनतासँग पैसा छ, सदुपयोग गर्न जान्नुपर्छ। ब्याङ्कमा छैन, ब्याङ्कमा किन चाहिँ नेताहरूको जहाँ छ अब खोज्नुपर्छ। अब अख्तियार प्रमुख चाहिँ जनताले चाहेको मान्छे राख्ने व्यवस्था हुनुपर्छ, स्वतन्त्र न्यायालय हुनुपर्छ राजनीतिक हस्तक्षेप बिनाको। त्यसका लागि जनता जनार्दन उठ्नुपर्छ। हेर्नुहोस्, अहिले मैले पैसा दिए होइन, म पैसा नि दिन्न, 5 वर्षपछि मलाई भोट हाल्ने कि नहाल्ने? हाल्ने हो, पक्का हो नि। फेरि नहाल्ने होला, अनुहार हेर्ने होला। आज सिद्धिनु सबैले हाल्ने भने जुन मलाई त्यस कारणले हाल्छन्। यिनलाई यस्तै अवस्था ठिक छ भने म पनि ताली बजाउँछु, खुद चिम भन्छु। के भयो आज 7 दिन खाएर पुग्छ। 7 दिन घर का मुलीले पो खाएको छोरी त भोकै छ। ल अब अन्त्यमा बताइदिनु माओवादी केन्द्र का अध्यक्ष प्रचण्डले चितवन गएर जसरी भोट माग्ने क्रम में मेरी छोरीले जितिनन् भने दुर्घटना हुन्छ भन्नुभयो। के भन्नुभयो उहाँले? त्यो चाहिँ के छ भने यो विचारलाई आधा गिलास आधा रित्तो छ र आधा भरी छ भन्ने कुरा हो। वास्तव में यो आधा गिलास हो। आधा गिलास बुद्धि भएका नेताहरू यसै गरी छतल्किन्छन् है। अब जनता हिजो को नेता को भाषण सुन्न चाहदैन, अब काम हेर्न चाहन्छ, सही योजना व्यावहारिक योजना हेर्न चाहन्छ। भाषण गर्न जनता उनीहरू भन्दा मसिपालु छ। हेर्नुस् न कति धेरै कुरा बोले मैले, खै त मेरो कुरो खुस्किया छैन, मेरा मतदाताहरू सब खुसी हैन। त्यसरी मसँग सिक्न आउनु पर्यो, पढ्नु पर्यो, पठाइदिनुस् मसँग। यहाँको कुरा त ठीक छ तर आउट अफ ट्र्याक गयो कि मैले त चितवनको सन्दर्भमा कुरा गरिरहेको छु। चितवनको मात्रै कुरा गर्दिन। चितवनमा के होला त परिणाम? प्रचण्डको छोरीले जित्लिन्छ। चितवनमा चितवनका नागरिकहरू जो राजनीति गर्ने होइनन् उनीहरू रेणु दाहाललाई भोट हाल्छन्। प्रकाशजी हेर्नुहोस्, निश्चित राजनीति पेशा भएका निश्चित व्यक्ति जसले अवसर पाउने सम्भावना देख्दैनन् तिनले मात्रै विद्रोहीलाई हाल्छन्, नत्र त्यहाँ रेणु दाहालले जित्छिन्। विकास तिनले गरेकी छिन्, फेरि पनि गर्छिन्, माओवादी भएर होइन विकासवादी भएर। त्यसकारण भोलि आशा छ राष्ट्रिय राजनीतिमा लागेको प्रचण्डको छोरी, प्रचण्ड पनि त्यहीबाट राजनीति गर्ने। सर्वसाधारणलाई विकास चाहिएको छ र त्यहाँ धुलो धुवाँ बिन सडक चाहिएको छ, त्यहाँ आरामदायी जीवन चाहिएको छ। त्यसकारणले उनले गर्छु भनेकी छन्, उनले जित्छिन्, ढुक्क हुनुहोस्। देशैभरि विकासवादीहरूको जित होस् होइन त? अन्त त थाहा छैन। रेणु दाहालले विकास गरिन्, हाम्रो यहाँ पनि यो भीम ढुङ्गानाले फेरि विकास चाहिँ गरेछ, अरू के गरेछ? कसैले अब भ्रष्टाचार गरेछ भनेर चाहिँ सुनेको छैन। जति विकास गर्यो त्यति भ्रष्टाचार हुन्छ नि। अब त्यो गरे रहेछ साँच्चीकै मह काट्दाखेरि आएको हात मात्रै चाटेर छ भने त्यसलाई धन्यवादै भन्नु पर्यो। फोहोरमा माझेर फ्याँक्नु भन्दा त चाट्नु नै राम्रो। त्योभन्दा बढी खाएर छन् भन्दा अब अरूले हेर्ला। म खुसी छु जे होस्, नगर प्रमुखले यतिको काम नभए मै उठ्नेवाला थिएँ, यिनले जित्ने जस्तो छाँटो भयो भनेर म उठिनँ। हजुर, ल यिनलाई बधाई भन्दिनु। यो कुराकानी गर्ने अवसर मिल्यो, आभार व्यक्त गर्छु। धन्यवाद, धन्यवाद।